सरकार द्वारा आगामी आर्थिक वर्ष का लागि 18 अर्ब 60 अर्ब 30 करोड़ को बजेट सार्वजनिक चालूतर्फ 11 अर्ब 40 अर्ब 66 करोड़ पूंजीगत तर्फ 3 खर्ब 52 करोड़ बजेट विनियोजन। सरकारले आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने, सूचना प्रविधिबाट 15 लाखलाई रोजगारी सिर्जना गरिने। सरकारद्वारा कृषिमा लगानी दशक घोषणा, कृषि क्षेत्रका लागि मात्रै 57 अर्ब 29 करोड़ रुपैयाँ बजेट विनियोजन। आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपैयाँ दिने सरकारको घोषणा, प्रदेशलाई विशिष्टकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य। सरकारद्वारा पर्यटन पूर्वाधार विकासका लागि 5 अर्ब 46 करोड़ बजेट विनियोजन, जनकपुरलाई वेडिङ र लुम्बिनीलाई बर्थिङ हबका रूपमा विकास गर्ने। सहकारी अपचलन प्रकरणमा बनाइने संसदीय छानबिन समितिको कार्यदलमा 4 बुँदे सहमति, कंग्रेसद्वारा सहमति अनुमोदन। आज 17 गणतन्त्र दिवस सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरी मनाइयो। दिवसको अवसरमा मार्च पाससँगै कला संस्कृति झल्कने झाँकीको पनि प्रदर्शन। संक्रमणकालीन न्याय छिटो टुङ्ग्याउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, भ्रष्टाचार नियन्त्रणमा सरकारको मुख्य प्राथमिकता रहेको उल्लेख। गणतन्त्रले सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको राष्ट्रपति पौडेलको दावी, गणतन्त्रले समुन्नत भविष्यका लागि एकबद्ध भएर अगाडि जाने अवसर दिएको उल्लेख। गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई जीवनशैली समेत भएको प्रधानमन्त्री दाहालको भनाई, समाजका सबै तहमा गणतान्त्रिक जीवनशैली विकास भएको जिकिर। गणतन्त्रको संस्थागत विकासबाट नै मुलुकलाई सम्पूर्ण राष्ट्रको रूपमा रूपान्तरण गर्न सकिने पूर्व प्रधानमन्त्री देउबाको भनाई, ऐतिहासिक उपलब्धिको रक्षा गर्नुपर्नेमा जोड। गणतन्त्र आए पनि जनताले त्यसको अनुभूति गर्न नपाएको राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक महत्त्वको दावी, व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको जिकिर। गृहमन्त्री लामिछानेद्वारा ट्राफिक मैला प्रहरीलाई अबदेखि महिनावारीको समयमा 4 दिन सडकमा काम गर्न नपर्ने व्यवस्था लागू गर्दै मैला ट्राफिक प्रहरीलाई सेवकको रूपमा सघाउन आग्रह। शिक्षकले सरुवाका लागि आफै विभिन्न ठाउँमा धाउनुपर्ने व्यवस्थाको अन्त्य गरिँदै शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 बमोजिम, शिक्षक सरुवा र व्यवस्थापन सुचारू हुने। नागरिकता विवादमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरुहियालाई काठमाडौँ ल्याइयो, थप स्वास्थ्य सुधारका लागि मेडिसिटी अस्पतालमा भर्ना। झापामा 45,000 भन्दा बढी बालबालिकालाई पोलियो रोग विरुद्धको आइभीपी खोप लगाइने, खोप अभियान भोलि जेठ 16 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने। झापाको पाथीभरा अस्पतालमा नेपालमै पहिलो पटक अग्रिम स्वास्थ्य जानकारी दिने प्रविधि भित्राइँदै नयाँ प्रविधिले स्वास्थ्य उपचारमा थप सहजता। कृषि मन्त्रालयद्वारा यस वर्ष रासायनिक मल खरिदमा 31 अर्ब 20 करोड 33 लाख रुपैयाँ अनुदान वितरण, लक्ष्य अनुसारको रासायनिक मल भने आपूर्ति हुन सकेन। रफाहमा शिविरको आक्रमणमा इजरायलले माग्यो माफी, घटनाको अनुसन्धान गर्ने प्रधानमन्त्री नेतन्याहुको प्रतिबद्धता। बर्दियामा वन्यजन्तुको आक्रमणबाट मानिसको मृत्यु हुने क्रम बढ्दै समस्या समाधानमा सरकार गम्भीर नभएको सरकारवाला निकायको गुनासो। गणतन्त्रको पूर्ण रूपमा अझै पनि अनुभूति गर्न नपाएको काभ्रेका अगुवा महिलाको गुनासो, महिलाको व्यवस्था फेरिए पनि अवस्था नफेरिएको प्रति चिन्ता व्यक्त। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे पनि जनअपेक्षा अनुसार काम हुन नसकेको सर्वसाधारणको गुनासो, गणतन्त्रलाई संस्थागत गर्न सैद्धान्तिक र वैचारिक राष्ट्रिय बहस आवश्यकता रहेको भनाई। स्वास्थ्य मन्त्री राजेन्द्र कार्कीद्वारा मोरङको रङ्गेली अस्पतालको अनुगमन, अस्पतालका लागि हरेक सेवा सुविधा तथा डाक्टरको समेत व्यवस्थापन गर्ने प्रतिबद्धता। पर्वतमा महिला विकास सहकारीद्वारा महिलालाई आत्मनिर्भर बनाउन मैनबत्ती बनाउने तालिम प्रदान, तालिमले घरमा नै बसेर समेत उद्यम गर्न सक्ने अवसर प्रदान हुने अपेक्षा।
नवलपरासीको थुम्सीमा सोमबार साँझदेखिको वर्षाका कारण अवरुद्ध सडक एकतर्फी सञ्चालनमा नारायणगढ बुटवल सडक खण्ड 11 घण्टापछि सुचारु। राष्ट्रसंघले सोमालियामा हैजा प्रकोप नियन्त्रणका लागि 20 लाख अमेरिकी डलर दिने 60,000 मानिसको जीवन बचाउने अपेक्षा। अमेरिकाको प्रसिद्ध पनडुब्बीको भग्नावशेष 80 वर्षपछि दक्षिण चीन सागरमा फेला पर्दै फिलिपिन्सको लुजोन टापुबाट 3,000 फिट तल पनडुब्बीको भग्नावशेष पाइयो। भारत र दक्षिण बङ्गलादेशको तटीय क्षेत्रमा आएको आँधीका कारण 16 जनाको मृत्यु, आँधीबाट 37,50,000 मानिस प्रभावित। चीनद्वारा विद्युतीय चिप उद्योगलाई बढुवा दिन 47.5 अर्ब डलरको कोष स्थापना, चिप उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने गरी काम गर्न राष्ट्रपति सीको निर्देशन। पपुवा न्युगिनीमा शुक्रबार गएको पहिरोमा हजारौं मानिस पुरिएको अनुमान, भग्नावशेष मुनि 670 जना पुरिएको हुन सक्ने संयुक्त राष्ट्रसङ्घको आशंका। इरानका आन्तरिक मन्त्री अहमद वाहिदीद्वारा 14 राष्ट्रपतीय निर्वाचन प्रक्रिया सुरु गर्न निर्देशन, उम्मेदवारीको दर्ता प्रक्रिया आउँदो बिहिबारदेखि सुरु हुने। लिथुआनियाको राष्ट्रपति चुनावमा वर्तमान राष्ट्रपति गीतनास नौसेदा विजयी, नौसेदा कुल 74.43% मतसहित निर्वाचित। आईसीसी टी20 विश्वकपको अभ्यास खेलमा नेपाल क्यानाडासँग 63 रनले पराजित, आउँदो बिहिबार अमेरिकासँग खेल्ने।